दर्शक बीन नमस्कार, स्वागत छ कार्यक्रम समारोह सन्दर्भ। आज को कार्यक्रम समारोह सन्दर्भ दुईजना व्यक्तित्वहरुसँग संवाद गर्ने छु। नेपाली कांग्रेसका नेता उज्ज्वल बराल र नेकपा एमालेका नेता सरस्वती रिजाल खड्गासँग संवाद गर्ने छु। देशमा पछिल्लो समय एक खालको संवादले पाटो पाएको छ, अर्थात राज्यसभाका सांसद डाक्टर ढाका कुमार श्रेष्ठ को लेनदेन प्रकरणले अहिले देश को तल्लो स्तर देखि आधारशिला देखि संसद समय इसलिए बहस को बाटो पाएको छ। नेपाली जनताले विकल्प खोजे, देश में व्यतिथि भ्रष्टाचार मौलाई भनेर र सुशासन को बाटो में नेता गैर जिम्मेवार भए जिम्मेवार हुन सकेन भनेर एक खालको बहस र बहससँगै जनताले विकल्प खोजे। अब विकल्प भनेको पार्टी भित्र पनि यस खालको संवादले देश को राजनीति कता जाँदैछ। अब सांसदको कुरा गर्ने हो भने सांसदले तत्कालै के संवाद पनि गरे भने संसद भ्रष्टाचारको अखाडा बन्न थाल्यो भन्ने पनि व्याख्या हुन थाल्यो। जो आए पनि कानै चिरेका भन्ने जुन खालको हामी माझ उखान छ त्यो उखानको किन अन्त्य हुन सकेन र राम्रो व्यक्ति राम्रो नेता जनताले किन पाउन सकेन र नेपाली कांग्रेस एमाले ले जुन खालको संवाद लामो समय देखि गर्दै आए नेपाली कांग्रेस एमाले पनि त्यति सफल हुन सकेन र फेरि अर्को पार्टी उहाँहरु माझको बीचमा आउनु भयो। उहाँहरुको पनि चरित्र यस्तै हुँदाखेरि नेपाली कांग्रेस एमालेको धारणा के छ आज हामी यो पाटोमा संवाद गर्छौं। फेरि यसको मतलब नेपाली कांग्रेस एमाले यो पाटोबाट मुक्त हुन् भन्ने कुरा होइन। उहाँहरुकै कारणले गर्दाखेरि राष्ट्रसभा जन्मेको यो पनि सत्यतामा टेकेर उहाँहरुले आज यसको जवाब उहाँबाट माग्ने छ। उहाँहरुले पनि यो जवाब दिनुपर्नेछ। र अब यो प्रकरण कसरी अगाडि बढ्छ? फेरि यो प्रकरण मात्र हैन, थुप्रैका अडियो भिडियोहरू बाहिर भएका छन् र विगतमा ती व्यक्तिहरू पनि कारवाही परेका छैनन्। फेरि आज राष्ट्रसभा मात्र यसको जिम्मेवार होइन। अब यो पाटोलाई नेपाली कांग्रेस एमालेले कसरी लिएको छ आज हामी यो पाटोमा संवाद बहस गर्नेछौँ। त्यसगरी उपनिर्वाचनको एमाले कांग्रेसको आफ्नै दाबी छ, के आधारमा दाबी गर्दै हुनुहुन्छ उहाँहरूले आज हामी यो पाटोमा संवाद गर्नेछौँ। तरहौँ चितौन बाह्रमा उपनिर्वाचन छ र कांग्रेस र एमाले चितौन र तनहुँमा प्रतिस्पर्धामा छन् र एमाले तिनटै ठाउँमा आफ्नो उम्मेदवार उठाएको छ। चितौनमा राज्यसभाका अध्यक्ष रवि लामिछानेले गर्दाखेरि अझ रोचक बनेको छ। तनहुँमा पूर्व कांग्रेसकै नेता सोनी मोगलेले गर्दाखेरि अझ रोचक पाटो बनाएको छ र तनहुँमा तिनवटै मक्सिरका उम्मेदवार विशेष गरी पराजित उम्मेदवारहरू फेरि भिडन्तमा आउनु भएको छ। यो पाटोले अझ रोचक बनाएको छ। आज हामी यी केही पाटोमा संवाद बहस गर्नेछौँ। पछिल्ला राजनीतिक घटनाक्रमलाई पनि बहसको पाटो बनाउनेछौँ। देश किन भ्रष्टाचारबाट मुक्त हुन सकेन, किन इमान्दार नेताहरू पाउन सकेन, आज हामी यो पाटोमा विशेष गरी संवाद गर्नेछौँ। संवाद गर्नको लागि अब नि आजको संवादमा दुवै नेतालाई जोड्न चाहन्छु। दुवैजनालाई स्वागत छ। धन्यवाद, नमस्कार। अब उज्जवलजीबाट सुरुवात गरेँ। पटक पटक चाहिँ संवाद बहस अडियोहरू प्रकरण सबै बाहिर आउँछन् तर कारवाही पर्दैन। फेरि राष्ट्रसभाका नेता सांसद डाक्टर ढाका कुमारको प्रकरण बाहिर आएको छ लेनदेनको, हिजो मात्रै आएको छ। यसलाई कसरी लिनुभएको छ काङ्ग्रेसले? तपाईँहरूको त जितै होला यो। हाम्रो जित भन्नाले पनि यो नहुनुपर्ने राष्ट्रमा राज्यमा होइन, नेपाली काङ्ग्रेसले यसलाई चाहिँ एकदम राम्रो हाम्रो लागि चुनावी मसला बनाऊ भन्नुभन्दा पनि यस्तो कुरा यस्ता गतिविधि हुनु हुँदैन भन्ने हामीले विश्वास लिएका थियौँ। किनभने राष्ट्रपा जुन सन्देश लिएर यो मुलुकमा राजनीति गर्छु भनेर आएको थियो, संसदमा चाहिँ भ्रष्टाचार भयो, संसदमा चाहिँ गतिला मान्छे भएनन्, संसदले सुशासन दिन सकेन भनेको त ज्वलन्त उदाहरण त। उहाँले चाहिँ के सुशासन दिन खोज्नु भएको छ त? पैसा दिएर मन्त्री बनाइदिऊ, स्वास्थ्य मन्त्री बन्न यति पैसा चाहिन्छ भन्ने कुरा त प्रष्ट रूपमा आयो नि त। उहाँको सुशासन कहाँको त? उहाँले हामी मात्रै दोषी होइन, हामी दोषी छौँ कि छैनौँ अहिले बहसमा आउँदै जान्छ, तर राष्ट्रपाको जन्म जसरी भएको थियो विकल्पको रूपमा रे काङ्ग्रेस पार्टीको एमालेका अरू विगतमा रहेका नेपालमा विद्यमान पार्टीहरूको विकल्पको रूपमा अब नयाँ पिँढी आयो भने होइन, नयाँ पिँढीको रवैया यही हो त। एक महिना छ महिना पनि बितेको छैन, निर्वाचन भएको दुई महिना पनि बितेको छैन, उपनिर्वाचनमा जानु पर्यो कसका कारणले त? राष्ट्रपाको अध्यक्ष चोखो हुनुहुँदो रहेछ त,
राष्ट्रलाई झुक्याएर नागरिकता लिने, राष्ट्रलाई झुक्याएर पासपोर्ट लिने, अनि जनतालाई झुक्याएर भोट खाने. जनतालाई झुक्याएर भोट खाने मान्छेले चाहिँ देशलाई सुशासन दिन्छ, समृद्धि दिन्छ, भोलि यो मुलुकको कायापलट गर्छ भन्ने विश्वास कसरी गर्न सक्नुहुन्छ? तपाईँहरू सक्नुहुन्छ? व्यक्तिगत म र मेरो पार्टीले त विश्वास गर्दैन, किनभने एउटा भनाइ छ सिके परसाईले धेरै पहिले लेख्नु भएको, तर जनताले विश्वास गरे नि त. यो हुन्छ सत्य, जनताले एकचोटि विश्वास गरे, बहुरुपियाले कारण तपाईँहरू हो, यो पनि सत्य हो. बहुरुपियाले पनि एकचोटि गाउँमा घुम्दै जाँदाखेरि कहिले काहीँ देख्नुभयो होला नि, शिवको रूप लिएर आउँछ, कहिले हनुमानको रूप लिएर आउँछ. भिड त एकचोटि जम्मा पार्छ नि त, रूप परिवर्तन गरेपछि मान्छे हेर्न त गइहाल्छ नि. त्यस कारणले एकचोटि झुक्याउनु, जनतालाई झुक्याउनु भनेको जनताले पत्याए भन्न मिल्दैन कि, पर्सि देखिहालिन्छ नि. अब पछि आउँछु म सरस्वतीजीलाई सोधेँ. हजुर, यो सबै योजना नै निर्वाचनको मुखमा ल्याउनुको कारण के रहस्य समयले पनि व्याख्या हुन सुरु भएको छ. यो योजनाबद्ध तरिकाले राष्ट्रपतिलाई चुनावमा जुन खालको चाम बढेको छ त्यो चामलाई कम गर्नुको लागि तपाईँहरूको योजनाबद्ध रूपमै आएको भने पनि व्याख्या त हुन थाल्यो नि त. राजनीतिक पार्टीहरूकै कारणले गर्दाखेरि यो योजनाबद्ध तरिकाले ल्याइएको भन्ने कुरा पनि व्याख्या हुन थाल्यो नि त. त्यो राजनीतिक पार्टीहरूलाई आफ्नो आफ्नै अब आफ्नै चाहिँ घोषणापत्रहरू, आफ्नै नीति कार्यक्रमहरू लिएर अगाडि बढिराखेको अवस्थामा यो स्वतन्त्र पार्टीको लागि भनेर यो चुनावको मुखमा ल्याउनुपर्छ भन्ने चाहिँ छैन. तर त्यसरी पनि होइन, होइन, त्यो पनि होइन. तर के चाहिँ हो भन्दाखेरि अब यो उहाँहरूको पनि उहाँहरूलाई पनि गलत भनेर भनिहाल्नु सक्ने अवस्थामा चाहिँ म पर्सनली चाहिँ भन्दिनँ. किन भन्दाखेरि त्यो पुष्टि हुनुपर्छ भन्ने कुरा हो, पुष्टि नभइकन चाहिँ भनिराख्नु पनि ठिक होइन. अर्को अडियो कारणले गर्दाखेरि अडियोहरू आएका छन् तैपनि अब उनीहरूलाई चाहिँ यो चाहिँ गलतै गरे है भनेर हामीले भनिहाल्नु सक्ने अवस्था चाहिँ पुष्टि भयो भने गलत गरे भन्ने कुरा हो. कसैले गलत गर्यो भन्दै भन्यो भने त पुष्टि त हुनु पऱ्यो नि, त्यो कुरा हो. त्यस कारणले पनि हामीले निर्वाचनको मुखमा यो मसला ल्याएर जाउँ भन्ने कुरा पनि होइन. हाम्रो आफ्नै किसिमको चाहिँ आफ्नै घोषणापत्र छन्, आफ्नै एजेन्डा लिएर अगाडि बढेको अवस्था छ हाम्रो पार्टीले. त्यो कारणले गर्दाखेरि हामीले त्यो गरेका पनि होइन र उहाँहरूको पनि पुष्टि भयो भनेदेखि उहाँहरूले आफैले घोषणा गर्नुभएको छ हामी कारवाहीको भागीदार छौँ, यो गर्छौँ त्यो गर्छौँ भनेर उहाँहरूले सार्वजनिक रूपमा बोलिसक्नु भएको छ. त्यस कारण त्यसको चाहिँ यो जबसम्म छानबिन हुँदैन तबसम्म यसको बारेमा चाहिँ हामीले यही हो भन्न सक्ने अवस्था चाहिँ छैन. तर राष्ट्रपति तपाईँहरूको विकल्प त हो, यो सत्य हो, त्यो होइन. जनताले खोजिरहेका छन् नि उहाँहरूले, जनताले खोजेका भन्दा पनि कस्तो भन्दा केही अब दुईवटा राजनीतिक दलहरू जुन नेकपा एमाले र नेपाली काङ्ग्रेस लगायत अब नेकपा माओवादी केन्द्र लगायतका दलहरूसँग केही असन्तुष्टिहरू पक्कै पनि हो. जनतामा केही असन्तुष्टिहरू काम गर्दै जाँदाखेरि केही केही असन्तुष्टिहरू रहे र त्यो असन्तुष्टिको बावजुद चाहिँ केही चाहिँ नयाँ आउँदाखेरि केही गरिहाल्छ कि भन्ने खालको नेपाली जनतालाई भयो. त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरूले केही असन्तुष्टिका मतहरू पनि त्यहाँ चाहिँ व्यक्त भएका छन्. त्यो भएको कारणले गर्दा हिजो विगतका दिनमा नेकपा एमालेमै रहनुभएका, नेपाली काङ्ग्रेसमा रहनुभएका, कुनै पार्टीसँग आबद्ध रहनुभएकाहरू पनि त त्यहाँ हुनुहुन्छ. त्यो भइसकेपछि मात्र त्यो मत चाहिँ त्यो किसिमले गएको हो र हाम्रै विकल्पको रूपमा भन्ने चाहिँ होइन. र यो साना दलहरू भोलिका दिनहरूमा चाहिँ यिनीहरू नै अगाडि बढ्न सक्छन् भन्ने किसिमको भविष्य यहाँहरूको चाहिँ निश्चितै छ भन्ने किसिमको रहन्छ जस्तो लाग्दैन. तथापि र शुभकामना पनि दिन्छु. हजुर, जनताको के प्रतिक्रिया हुन थाल्यो भने त्यसै गरी विश्लेषकहरू विज्ञहरूको के प्रतिक्रिया हुन सुरु भएको छ भने भलै तपाईँहरूलाई खुसी पनि लागेको होला. यस्ता काङ्ग्रेसभित्रै कैयौँ काण्ड बोकेका व्यक्तिहरू छन् उहाँहरूको चाहिँ छानबिन गर्दैन. चुनावको मुखमा चाहिँ नि एकजना रविको चाहिँ नि चामलाई घटाउनुको लागि यो नियोजित हो भने पनि व्याख्या त सुरु भएन. रविको छानबिनै सुरु कहाँ भएको छ त? रवि लामी छानेको त आफ्नै पार्टीको सुरुवातदेखि नै तपाईँले पक्रिनु भन्ने कुरा त आयो नि. होइन, यो त के भने रमाउने कुरा मात्रै हो कसैले, होइन, तर कानुनी प्रक्रिया अनुसार छानबिनको प्रक्रिया अख्तियारले थालनी गर्यो भन्ने मैले पनि बिहान समाचारमा सुने, होइन. तर रविको स्वयं स्वतन्त्र के भन्छ राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो सांसदलाई कारवाही गर्ने निलम्बन गर्ने कुरा गरेको छ, यसमा हामी रमाउने छैनौँ के. मलाई चाहिँ ताजुब दोस्रो भिडियोको कुरा गर्नु पनि अडियोको मलाई ताजुब चाहिँ के लागिरहेछ भने किन एकपछि अर्को भिडियो आउँदैछ र एकपछि एक संदिग्ध व्यक्तिसँग चाहिँ जोडिएको आउँदैछ. जस्तै अहिले परसाईजीको दुर्गा परसाईजीको कुरा हो. दुर्गा परसाईजी हिजो एमाले हुनुहुन्थ्यो, अस्ति माओवादी हुनुभयो, अहिले काङ्ग्रेस पनि हुनुहुन्थ्यो. काङ्ग्रेस हुनुहुन्थ्यो मलाई थाहा छैन, इतिहासमा काङ्ग्रेस थियो, हुनुहुन्थ्यो, हुनुहुन्थ्यो थाहा छैन. तर एमाले र माओवादी केन्द्रको त म केन्द्रीय सदस्य हुनुहुन्थ्यो, त्यस कारणले मलाई जानकारी छ. काङ्ग्रेसको केन्द्रीय समितिमा, काङ्ग्रेसको जिल्ला कमिटीमा बसेको मलाई जानकारी छैन. त्यस कारणले अहिले राजावादी भएर उहाँ भर्खरै इनरोवामा कार्यक्रम गरेर फर्किँदै गर्दा
बगाइदा म वीरगंज छ वीरगंज भेट्न आउँदछु अ बगाइदा टेलिभिजनमा वा टेलिफोनमा मोबाइलमा वार्ता गर्दै गरेको संवाद गाडीमा खिचेको हामीले पनि दृश्य देख्न पायौ त्यसकारणले चाहिँ के भने यस्ता किसिमका व्यक्तिहरूसँग यस्तो राम्रो सपना बोकेर हिँडेको पार्टीका नेताहरूले किन संवाद गर्छन् मलाई चाहिँ यसमा ताजुब लागेको छ यो देशलाई कहाँ पुर्याउन खोजेको हो भन्ने चाहिँ मेरो आफ्नै प्रश्न छ यसमा त जनता तत्कालै स्वीकार्न चाहदैन कांग्रेसमा त थुप्रै व्यक्तिहरू छन् यस्ता होलान् उहाँको चाहिँ बाहिर ल्याउँदैन बाहिर कसले ल्याउने त्यो काङ्ग्रेसले ल्याएको हो तपाईँको पनि दायित्व काङ्ग्रेसले ल्याएको हो त्यो अडियो भिडियो काङ्ग्रेसले ल्याएको हो कि कुनै सञ्चारकर्मीले ल्याएको हो कि कुनै उहाँसँग पछाडि लागेर हिँडेका कुनै उहाँका गुप्तचर व्यक्तिहरूले ल्याएको हो कि कसले ल्याएको काङ्ग्रेसले ल्याएको होइन म प्रश्न काङ्ग्रेस पार्टीले अडियो भिडियो खिच्दै हिँड्छ हिँड्दैन नि पक्कै पनि के या त सञ्चारकर्मी होला या उहाँको पछाडि लागेको कोही मान्छे होला उहाँको पछाडि काङ्ग्रेस पार्टी किन लाग्नु पर्यो अहिलेका माओवादीका उपाध्यक्ष कृष्णबहादुर महरा हो त हामी लागे तत्कालीन अवस्थामा तपाईँकै अहिलेका केन्द्र सदस्य ल्याएको होइन कहाँ अजय कुमार शिवकोटीले अजय कुमार शिवकोटीले त उहाँका केही सभामुख भएको नियोजित थियो भनेर व्याख्या भयो अझ त्यो त्यसरी प्रश्न भन्नु भने त उहाँकै पार्टीको मान्छेले चाहिँ सिसी क्यामेरा नै डेरा सर्दा फिट गरेको भन्ने पनि हामीलाई थाहा छ नि महराकै पार्टीका वरिष्ठ नेता ले कृष्णबहादुर महराको डेरा सर्ने क्रममा नजिकमा लगेर सिसी क्यामेरा जोडेको र त्यो फुटेजहरू निकालेको भन्ने पनि हामीले सुनेका छौँ सुनेकै भरमा सबै कुरा भन्न पाइन्छ र पाइँदैन नि त त्यस कारणले चाहिँ काङ्ग्रेस पार्टीको काम कुनै व्यक्तिको पछाडि लाग्ने होइन के राष्ट्रिय स्वतन्त्र पार्टी चुनाव लड्दैछ चुनावी व्यवस्थालाई हामीले स्वीकार गरेका छौँ होइन चुनावी व्यवस्थालाई स्वीकार गरेका हुनाले मैदानमा जे हुन्छ हामीलाई हाम्रो विश्वास छ हाम्रो घोषणापत्र उहाँले भने जस्तै हाम्रो पनि मेनिफेस्टो छ यो घटनाक्रममा तपाईँको हात छैन त्यस भए हाम्रो कुनै पनि हात छैन अब किन हुनुपर्ने के जरुरी छ र हामीलाई हुनुपर्ने आवश्यकतै छैन हामीलाई चुनाव जित्नको लागि यस्ता काम गर्नुपर्ने आवश्यकता छैन यस्तो राम्रा पनि काम गरेको खासै देखिँदैन हेर्दाखेरि पछ्याउँछु म त्यो बाटोमा ठिक छ अब सरस्वतीजीलाई अब दुर्गा प्रसाईको कुरा सुन्यो भने व्यवसाय उहाँले प्रश्न बोल्नु भएको छ हजुरबाले त्यतिखेर चाहिँ चुप बस्नु भन्ने कारणले गर्दाखेरि मात्रै मैले यो अडियो बाहिर आएको होइन मैले हजुरबालाई पनि पठाएको छु हो हजुरबा भनेको केपी शर्मा ओली एमालेका अध्यक्ष त्यतिखेर सरकारमा सहकारी थियो उहाँको त्यही भएर मैले बाहिर ल्याएँ तर अहिले आयो हजुरबाले बाहिर ल्याउनु भन्नुभयो कि ठ्याक्कै के हो यो खास होइन त्यो कुरा त गलत हो किन भन्दा उहाँले जे कुरा बोलिरहनु भएको छ उहाँ छुट्टै पाटोमा हिँडिरहनु भएको छ उहाँले एमाले पनि म होइन भनिसक्नु भएको छ अहिले केपी शर्मा ओलीले पठाएको छ अहिले पनि त्यो त हाम्रो पार्टी अध्यक्ष श्रद्धा हाम्रो पार्टी अध्यक्ष यो भिडियो बाहिर ल्याउनुहोस् भन्नुपर्ने कारणै छैन किन छैन भन्दा हामी आफ्नै एजेन्डामा बोकेर आफ्नै घोषणापत्र बोकेर हिँडेका छौँ हामी आफै चाहिँ नि चुनावी हामी जित्छौँ भनेर अगाडि बढिरहेका छौँ भने हामीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अर्को पार्टी अर्को पार्टीलाई चाहिँ हामीले त्यो खालको चाहिँ नि लालसना लगाएर हामी निर्वाचन जितौँ भनेर अगाडि बढेका छैनौँ त्यसर्थमा पनि यो अडियो ल्याउनको लागि यो भिडियोहरू बाहिर ल्याउनको लागि हाम्रो त्यो खालको कुनै उचाइ छैन त्यसो दुर्गा प्रसाईले बोलेको बोली सत्य छैन अहिले पनि तपाईँ संवाद सुन्न सक्नुहुन्छ उहाँले के कुरा सत्य बोल्नुहुन्छ र पटक पटक चाहिँ नि त्यस्तै के कुराहरू बोलिरहनु भएको हुन्छ अब उहाँका कुरालाई लिएर यो नै भन्यो भन्ने कुरा चाहिँ गलत हो उहाँलाई अडियो पठाएको छु पार्टी अध्यक्षलाई पठाउनु भयो पठाउनु भएन त्यो चाहिँ फरक कुरा हो तर के चाहिँ हो भन्दाखेरि अनुकूल थिएन त्यस कारणले चाहिँ बाहिर आएन अहिले समय अनुकूल भयो अनि बाहिर आयो अडियो त्यो खालको चाहिँ हामीलाई किनभने समय कुन समय अनुकूल कुन समय चाहिँ अनुकूल छैन भन्ने कुरा रहेन किन भन्दा अहिले निर्वाचनको समयमा भएको कारणले चाहिँ अब स्वतन्त्र पार्टीको पार्टी अध्यक्षको लागि चाहिँ हामी जाने भन्ने कुरा त्यो कुरा होइन हामी आफ्नै एजेन्डा बोकेर हिँडेका छौँ हामी त शुभकामना दिन्छौँ उहाँहरूलाई किन भन्दाखेरि उहाँहरूमा विभिन्न विषय विज्ञहरूलाई चाहिँ समेटेर उहाँहरूले पार्टी बनाउनु भएको छ विभिन्न विषयबाट विज्ञता भएका व्यक्तिहरू उहाँसँग त जनताका आकाङ्क्षा त छन् नि त उहाँहरूले पुरा गर्नुहुन्छ कि ठुला राजनीतिक दलहरूले पुरा गरेका छैनन् यो पुरा हुन्छन् कि भन्ने अपेक्षा नेपाली जनताको छ भनिसकेपछि उहाँहरूलाई समाप्त पार्न खोज्नु त हाम्रो श्रद्धेय पार्टी अध्यक्षले पनि गर्नुहुन्न हामीले पनि त्यो खालको होइन त्यो ल्याउनुपर्छ भन्ने जरुरी नै छैन हामीलाई हामी आफ्नै एजेन्डामा अगाडि बढेका छौँ त्यसर्थमा पनि यो अडियो चाहिँ नेकपा एमालेसँग जोडेर नेकपा एमाले यो ल्याउन लाग्यो कि भन्ने कुरा सरासर गलत हो त्यो गर्नुपर्छ भन्ने जरुरी छैन हामी त आफ्नै जित्छौँ भनेर अगाडि बढेका छौँ हाम्रो आफ्नै चाहिँ एजेन्डा छ आफ्नै घोषणापत्र छ हामी चुनावी माहौलमा हाम्रो प्रतिस्पर्धा कोहीसँग छैन हामी चाहिँ आफ्नै एजेन्डा लिएर गएका छौँ जुन चाहिँ नि हामीलाई जनताले चाहिँ हामीप्रति गरेको विश्वासको आधारमा हामी त हिजोको दिनमा पनि हामी जुन जनतासँगको चाहिँ उहाँहरूको जनताको मत थियो
त्यो मतको हिसाबले हेर्ने हो भने त हामी अगाडि छौँ नि त. त्यो भएको कारणले अहिले पनि हामी चितवनबाट लगायत अरू 3 ठाउँमा उपनिर्वाचन भइरहेछ. त्यो ठाउँबाट पनि हामीलाई जनताले विश्वास गर्नुहुन्छ, हामी अगाडि हुन्छौँ भन्ने चाहिँ हाम्रो त्यो किसिमको चाहिँ विश्वास छ. त्यसरी हामी अगाडि बढेका छौँ. हाम्रो प्रतिस्पर्धा योसँग त्योसँग नेपाली काङ्ग्रेससँग पनि होइन, जुन स्वतन्त्र पार्टीसँग पनि होइन, अरू कसैसँग पनि होइन. हामी आफ्नै एजेन्डा जनतामाझ लिएर गएर, आफ्नै एजेन्डामा विश्वास गरेर, आफ्नै घोषणापत्र लिएर गएर जनतालाई विश्वास दिलाएर मत ल्याउँछौँ भनेर अगाडि बढेका छौँ. भनेपछि कसैकोलाई चाहिँ हामीले त्यस्तो खालको लालसना लगाउनु जरुरी छैन. त्यो गर्दा पनि गर्दैन नेकपा एमालेले. अब उज्जवलजीलाई हस् भन्नुहोस्. नेपालमा चाहिँ नि मन्त्री हुनुको लागि, सांसद बन्नुको लागि ठुलो रकमको चलखेल हुन्छ भन्ने चाहिँ सम्वाद हुँदै आयो. यसको पहिलो नम्बरमा काङ्ग्रेस छ भने पनि व्याख्या हुन्छ हुन्थ्यो हिजो अस्ति. एमाले सबैमा यो प्रकरण छ, तर त्यो कुरा आज प्रश्न हुँदै आयो. होइन होइन, यो के अरे राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद ढाकाराम सरले गरे, यहाँ त 2 करोडको भाषा छ, 2.5 करोडको भाषा छ. काङ्ग्रेसमा त एउटा मन्त्री बनाएर पनि दिएको नेपाली काङ्ग्रेस पार्टी को बारेमा मैले तपाईँलाई भनिनु पर्दैन. यो सत्य नै छ, प्रमाण छ. होइन, सत्य केमा छ भने मन्त्री बनाउने इतिहास तपाईँले हेर्नुभयो होला. 48 सालदेखि सरकार बनाउने पार्टी नेपाली काङ्ग्रेस हो. 48 सालमा सरकार बनाउँदा कस्ता त्यागी तपस्वी आदि इत्यादि थिएनन्? त्यसपछिका पछाडिका दिनमा पनि हेर्नुभएको छ. नेपाली काङ्ग्रेस पार्टीले दुर्गा प्रसाई जस्ता मान्छेलाई पैसा दिएर किन बनाउनु पर्यो कुनै मन्त्री अथवा सांसद? को हो दुर्गा प्रसाई? दुर्गा प्रसाई पार्टीको नेता हो? दुर्गा प्रसाई कुनै पार्टीको चाहिँ अथवा चाहिँ यो देश चलाउने कुनै अमुक अदृश्य व्यक्ति हो? त्यसो भए के हो, विनोद चौधरीले कुन साथमा पानी पटपट पाउँछ त? विनोद चौधरी, म भन्छु नि, विनोद चौधरी काङ्ग्रेसको लागि मात्र खाँचो होइन, विनोद चौधरी देशकै लागि खाँचो व्यक्ति हो. विनोद चौधरीले यो देशमा धेरै उद्योग धन्दा कल कारखाना चलाएर यो राज्यको ढुकुटी मतलब कर तिर्ने काम पनि त गरेका छन्. नतिर्ने पनि उहाँहरू नै भन्नु. नेपाली काङ्ग्रेसमा उहाँको योगदान कम होला, नेपाली काङ्ग्रेसमा उहाँको योगदान कम होला, म यो कुरा मान्छु. नेपाली काङ्ग्रेसमा विनोद चौधरीभन्दा बढी लामो समय मैले पनि काम गरे होला, त्यो आफ्नो पाटोमा छ. तर पार्टीभित्र कहिलेकाहीँ त्यस्ता उद्योग आउँछ, पैसाको बार्गेनिङ गरे गरेनन् त्यो पार्टी केन्द्रीय नेतृत्वले जान्छ. मलाई त लाग्दैन गरे, किनभने विनोद चौधरी पहिले पनि सांसद थिए. तपाईँले धेरै गरिदिनुहुन्छ, धेरै गर्न दिने पनि उहाँ पर्छन् भन्ने पनि व्याख्या हुन्छ नि. त्यो पाटो अलग पाटो भयो. राजनीतिक कुरामा जाँदाखेरि राजनीतिक रूपमा भन्नुपर्दा त्यस्ता व्यक्तित्व पनि जस्तै विनोद चौधरीलाई, विनोद चौधरी हामीभन्दा पहिले एमाले पनि थिए नि त, एमालेबाट पनि सांसद भए. किन भयो त? भोलि अर्को पार्टीले पनि लिन सक्छ. किन यस्ता व्यक्ति चाहिन्छ भन् ठानेर हो कि? उद्योगपति, व्यापारी, पार्टीभित्र पनि अलिकति लगानीकर्ता, पार्टीको साख बचाउने, देश पनि निर्माण गर्ने, कल कारखाना दिएर रोजगारी सिर्जना गर्ने व्यक्तित्वहरूलाई पनि ठाउँ ठाउँमा राख्नुपर्छ भन्ने पनि सोचाइ होला. पार्टीमा लागिपरेका मान्छेले नपाएर उहाँले चान्स पाउँदैन काङ्ग्रेसमा, प्रायः पाउँदैन. चान्स पाउँछन् पनि पाउँदैनन् पनि. नपाउने उदाहरण एउटा म पनि छु, मैले पनि पाएको छैन चान्स, होइन. तर नेपाली काङ्ग्रेसभित्र हामी जस्ता काम गरेका धेरै सङ्ख्यामा छन् के, धेरै सङ्ख्यामा छन्, सिट सङ्ख्या कम हुन्छ. तपाईँलाई त्यही त भन्दैछु म, तपाईँहरू जो चलखेल गर्छ, बार्गेनिङ गर्छ, ती व्यक्तिहरू माथि आउँछ. होइन, अब यस्तो हो, यही कुरा चाहिँ अहिले के भने, नेपाली काङ्ग्रेसभित्र मात्रै होइन कि, हरेक दलभित्रका कुरा समस्या छ. तपाईँ अहिले जुन अघि हाम्रो सरस्वतीजीले उठाउनु भयो नि, के अरे नयाँ सपना देखेका होलान् अथवा नयाँ मुलुक बनाउँछु भन्ने सपना देखा होलान्, पुरानो पार्टीसँग केही आजित भयो होलान् जनता, त्यस कारणले भोट पऱ्यो होला भने जस्तै. अब पार्टीले लामो समय काम गरेका छ, पार्टीमा धेरैवटा पुस्ताको अन्तर भइसकेका छ. मभन्दा पछाडिको पुस्ता पनि सांसदको टिकट पाउने दावा गर्न थालिसक्यो, मभन्दा अगाडिको पुस्ता पनि सांसदको पर्खाइमा छ, आइसके भनेपछि आइसके भनेपछि यो यसलाई पुस्तान्तरणलाई जुन ग्याप छ नि, यसलाई कसरी मिलाएर जाने भन्ने समस्या काङ्ग्रेसमा त छँदैछ, मलाई लाग्छ अरू दलमा पनि विस्तार हुँदैछ. त्यस कारणले यो यसका कारणले चाहिँ नयाँ पार्टीहरूमा चान्स बढ्ने हो कि काङ्ग्रेसले अवसर दिएन? अवसर सबैले पाउँदैनन्, तर पाउनुपर्ने उपयुक्त पात्रले पनि कहिलेकाहीँ नपाएको देखिन्छ, होइन. त्यतिखेर चाहिँ मान्छेलाई अलिकति चोट पर्न जान्छ, मैले यत्रो पार्टीमा समय दिएँ, मैले यत्रो आफ्नो चाहिँ पसिना बगाएँ, तर मैले पाउनुपर्ने समयमा मैले चाहिँ पाइनँ भन्ने हुन्छ. तर मैले अहिले के देखेको छु भने, अघि म जोड्दै थिएँ,
अहिले हाम्रो देशको राजनीति जुन अहिले बार्गेनिङका कुरा त्यसपछि गएर चाहिँ यो स्वतन्त्र पार्टीहरूले मत पाउने कुरा त्यसपछि सबैले आफ्नो आफ्नो ढङ्गले जहाँ जहाँबाट मैले सेक्रिफाइस गर्नुपर्थ्यो आफ्नो मुलुकलाई योगदान दिनुपर्थ्यो त्यो नदिएको अवस्था देखिएको छ। जस्तै रविजीकै कुरा गर्छु म, स्वतन्त्र पार्टीको अध्यक्ष होइन, धेरै चाम भएको व्यक्तित्व पछिल्लो समय, अब चाम कति छ म भन्दैछु नि, अरूतिर खाइखेली अन्त्यमा राजनीति भन्छ कि, अरूतिर खाइखेली गरेर अन्तिममा चाहिँ राजनीति नै हुनुपर्ने। तपाईँ पत्रकार हुनुहुन्छ, टेलिभिजनमा तपाईँ काम गरिरहनु भएको छ, यो राष्ट्रको लागि योगदान होइन। रविजी हिजो पत्रकारिता गर्नुहुन्थ्यो होइन, कुनै गाउँबाट आउनु भएको थियो, उहाँ पनि काभ्रेको कुनै गाउँबाट आउनु भएको मान्छे हो, नगरकोट साइडबाट होइन, यत्रो हैसियत बनाउनु पत्रकारितामा, देश विदेशले चिन्यो, त्यो राष्ट्रको लागि योगदान होइन, योगदान हो। एउटा त्यही भ्रष्ट एमपी हुनुपर्ने हुनको लागि उहाँ किन दौडिनु पर्यो, त्यही चाहिँ भ्रष्ट मन्त्री हुनको लागि किन दौडिनु पर्यो त, सबैलाई भ्रष्टबाट मुक्ति त देखिहाल्यो नि, दुई दुईवटा अडियो आएपछि म पछि आउँछु, अब सरस्वती देखिएन पछि आउँछु म सरस्वतीजीलाई। तपाईँको पार्टीभित्र पनि ठुलो बार्गेनिङ हुन्छ भने संवाद त आएकै हो, तर यो गोप्य रूपमा रहन्छ बाहिर आउँथे, यतिसम्म भनेको तपाईँका पार्टीका कार्यकर्ता नेताहरूले जो चाहिने पैसा उठाउन सक्छ एमालेमा त्यो मात्रै चाहिने टिकाउ हुन्छ भनेर संवाद बाहिर आउँछ, सत्य हो यो? अब त्यो संवाद बाहिर आएको कुरालाई अब पुष्टिसम्म भयो भने तपाईँलाई सोध्दैछु मैले, तर पुष्टि चाहिँ होइन, त्यो त गलत हो, किन भन्दाखेरि हामी आफै पनि त अब धेरै बार्गेनिङ हुन्छ एमालेमा, होइन त्यस्तो खालको होइन, अब त्यो चाहिँ कसैले बार्गेनिङै गरेर पुष्टि गर्छ भने उसले बाहिर ल्याउनु पनि जरुरी छ, उसले कसैलाई चाहिँ पार्टीकोलाई चाहिँ ल भनेर मैले यति पार्टीलाई चाहिँ यति पैसा दिएँ त्यसपछि मैले टिकट लिएँ त्यसपछि सांसद भएँ मन्त्री भएँ भन्छ भने उसले त बाहिर ल्याउनु जरुरी छ नि त, जबसम्म ऊ आफैले बाहिर ल्याउँदैन भने त्यो त अब एमाले त बाहिरबाट भनेको कुरा बोलेको कारबाही गर्यो त्यस्तो हुँदैन, किन भन्दाखेरि अब हामी के हुन्छ भन्दा हरेक ठाउँमा एउटा पार्टी सिस्टममा त बस्नु नै पर्छ, पार्टी पद्धतिभित्र बसेका कार्यकर्ता त्यो भन्दा पनि के हो त भन्दा पार्टी पद्धतिभित्र बसिसकेपछि र पार्टीका कार्यकर्ता त्यो एमालेमा मात्र होइन जुनसुकै पार्टीमा पनि हुन्छ, आफ्नो चाहिँ नि पार्टीको भित्र बसिसकेपछि हरेक ठाउँमा अनुशासन त हुन्छ नि, त्यो अनुशासनको उल्लङ्घन गरेर हिँड्नु त अब जुनसुकै ठाउँमा पनि मिल्दैन, त्यो स्वाभाविक कुरा हो, तर त्यति हुँदा हुँदै पनि अब यो जुन गल्ती गर्छन् भनेदेखि ठुलो ठुलो हेरेर बस्ने कुरा त हुँदैन, त्यसपछि चित्त नबुझेका कुराहरू त भन्नुपर्छ, त्यो भन्नलाई आफू जुन जुन कमिटीमा छन् जुन जुन ठाउँमा छन् त्यहीँ गएर नै प्रष्ट रूपमा भन्नुपर्छ भन्ने नै हो, त्यो हुँदाखेरि यो चाहिँ बार्गेनिङ हुन्छ यो हुन्छ त्यो हुन्छ भन्ने कुरा त्यस्तो कसैले बार्गेनिङ गरेका छन् त बाहिर भन्दै भयो नि त, त्यसले त सहज हुन्छ नि, पछि अरू राजनीति गरेलाई पनि सजिलो हुन्छ नि। डाक्टर भीमरावललाई बोल्नु दिनुभएको छ, बोल्दिरहनु भएको छ त, उहाँ पनि एउटा देशको लागि आवश्यक नेता हो नि, आवश्यक नेता हो, एमालेको मात्र राष्ट्रवादी नेता हो, उहाँको लागि चाहिँ आइरहेछ त मिडियामा, उहाँले बोलिरहनु भएको छ, उहाँलाई चाहिने तपाईँको पार्टीका उपाध्यक्ष हजुर विष्णु पौडेलले थर्काउनुहुन्छ, उहाँभन्दा सिनियर नेता होइन डाक्टर भीमरावल, अब त्यो थर्काकै चाहिँ नभनौँ, किन भन्नु भन्दा उहाँले केही कुरा उहाँलाई कारवाही गर्नुपर्छ भनेको होइन, धनर पुगेर उहाँले भन्नुभयो होला त्यसको बारेमा पनि, उहाँले भनेका कुराहरू सिनियर नेता उहाँले भनेका कुराहरू छन् जुन भनेको कुराहरू, अनि र्याङ्किङ त्यही हो तपाईँको पार्टीभित्र, जसले जे बोल्दा नि जसले जे बोले नि हुने, जसले जे बोले नि हुने भन्ने भन्दा पनि त्यो चाहिँ कति कुराहरू चाहिँ के भन्छन् भन्दा, किनकि उहाँ चाहिँ नि हजुरबा नजिक हुनुहुन्छ, पार्टी अध्यक्ष केपी शर्मा ओली नजिक हुनुहुन्छ, त्यस कारण बोल्दै हुनुहुन्छ, त्योभन्दा पनि उहाँले अब जुन कुरा बोल्नुभयो पार्टी अध्यक्षको नजिक भएरै बोल्नुभयो भन्दा पनि उहाँका आफ्ना विचारहरू पनि राख्नुभएको होला, त्यति हुँदा दुवै नेतालाई मेरो आफ्नो नेता मान्छु, त्यही भएको कारणले मैले चाहिँ डाक्टर भीमरावललाई पनि नेता मान्छु, मैले विष्णु पौडेललाई पनि नेता हो, दुवैजना नेता हुनुहुन्छ, श्रद्धेय अध्यक्ष त हाम्रो पार्टी अध्यक्ष, त्यही भएर मैले चाहिँ के भन्छु भन्दा मैले समान मान्छु सबै नेताहरूलाई, आफ्नो पार्टीका नेताहरूलाई सबैलाई समान मान्छु, त्यस अर्थमा पनि उहाँहरू बिचको एकले अर्कालाई नेकपा एमाले नै भीमरावललाई चाहिँ गलत हो भनेर उहाँप्रति ऊ गर्नु पनि हुँदैन भन्ने हो, र त्यसै गरी चाहिँ भीमरावलजीले नै पनि आफ्ना कुराहरू चाहिँ प्रष्ट रूपमा धारणा राख्नु मिडिया मार्फत भन्दा पनि पार्टीकै उसमा चाहिँ धारणा राख्नुपर्छ भन्ने कुरा उहाँले राखि पनि रहनु भएको छ, त्यस अर्थमा चाहिँ मैले यसको विषयमा यो ठिक यो बेठिक म भन्दिनँ, चुपचाप बार्गेनिङ भएको छैन त कसरी बाहिर आउँछ, बार्गेनिङ भएकोले त बाहिर ल्याइदियो भने हुन्थ्यो नि त, पर्दा पछाडि नभएपछि त आयो भन्ने होला नि, आएन भन्ने होला नि, थुप्रै घटना त जोडेकै हुन्, ओम्नी काण्ड सत्रीकोटा काण्ड पनि जोडियो, विभिन्न काण्डहरू त जोडियो, पुष्टि नभएको कुरा त गर्नै मिल्दैन, पुष्टि त हाम्रो देशमा कहाँ पुष्टि हुन्छ त, हरेक ठाउँ हरेक ठाउँ पोलिटिकल पार्टी नियुक्त भएपछि कहाँबाट पुष्टि हुन्छ त, कहीँ निष्पक्ष हाम्रो देशमा अङ्गहरू संवैधानिक अङ्गहरू एक वर्षदेखि चाहिँ सर्वोच्च अदालत प्रमुख बिना छ, प्रधान न्यायाधीश बिना छ, कसैलाई चान्सो छ
निष्पक्ष बनाउनु पर्छ हामीले हरेक कुरालाई चाहिँ हामीले के चाहिँ गर्नु पर्छ भन्दाखेरि पुष्टि भएन भन्नुहुन्छ तपाईकै कार्यकर्ता तपाईकै चाहिँ व्यक्तिहरु चाहिँ सबै निकायमा छन् अनि कहाँबाट पुष्टि हुन्छ त सबै बार्गेनिङमा चल्छ यो चाहिँ के छ भन्दा हामीले आरोप प्रत्यारोप लगाउनु भन्दा पनि त्यो ठाउँमा चाहिँ हामीले के गर्नुपर्छ भने कसले गलत गर्यो त सम्बन्धित कसैले गलत गर्छ भने सबै राजनीतिक दलले त्यो मेरो पार्टीले मात्र म भन्दिनँ सबै राजनीतिक दलले गल्ती गरेकोलाई यो गल्ती नै हो भन्ने कुरा चाहिँ भन्न सक्नुपर्छ र हामीले चाहिँ के चाहिँ गर्न सक्नु अहिले अहिले नै आएका छन् नि घटनाक्रमहरू विभिन्न घटनाक्रममा भ्रष्टाचार भयो यो भयो त्यो भयो त्यो त गलत हो नि किन भ्रष्टाचार गलत हो जनता आजित भइसकेका छन् नेपाली जनता आजित भइसकेका छन् यो भयो त्यो भयो भयो भन्दा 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 आजित भइसकेका छन् कुनै नियोजित व्यक्ति बाहेक कोही पनि चाहिँ अपराध काण्डमा पर्दैन यो त सत्य हुने हाम्रो देशमा त्योभन्दा पनि अब कति कुराहरू चाहिँ नियत बस्ने गलत देखाउन खोजियो भने त्यो कुरालाई त पुष्टि हुन सक्दैन जबसम्म पुष्टि हुँदैन उसलाई फेरि गलत भन्न पनि त मिलेन नि पुष्टि गर्ने ठाउँ छैन हामीसँग अब यो उज्जवलजीले सोधेको त्यो ठाउँ राख्नु भएको छ तपाईँहरूले पुष्टि गर्ने जसले पुष्टि गरिदिन्छ त्यो ठाउँ राख्नु भएको छ कसैले किन अब प्रहरीमा चाहिँ नि आफ्नै नियुक्तिमा को अनुकूल हुन्छ वरियता घटाएको बढाएर पनि जसरी पनि माथि ल्याउने वरियता न्यायालयमा एक वर्षदेखि प्रधान न्यायाधीश बिना अनि त्यो त कायम कायमले चाहिँ नि राष्ट्रपतिलाई शपथ खुवाउँछ अनि योभन्दा लाजभन्दा कुरा त देखिरहेको छ होइन अब योभन्दा अगाडि यहाँहरूलाई थाहा छँदैछ सोलेन्द्र सम अख्तियार तपाईँहरूकै मान्छे अख्तियारमा नियुक्ति गरेको कसको मान्छे भन्ने होइन अख्तियारको मान्छे पार्टीकै मान्छे जे भन्यो पार्टीको मान्छे भन्दा पनि ब्युरोक्रेट्सबाट लगेको राईजी होइन अनि तपाईँले चाहिँ राजाले केही बोल्ने बित्तिकै धम्की राजाले बोल्नु राईजीलाई लगे होइन अख्तियारको प्रमुख के राई हुनुहुन्थ्यो गृह सचिव पहिले उहाँलाई लगे तपाईँहरू विरुद्ध कोही बोल्ने अख्तियार सुन्नुहोस् न अख्तियारको निर्माण किन भयो भन्ने पहिले हामी जानु पर्यो क्या नेपाली कङ्ग्रेसको सरकार हुँदा नै गठन भएको अख्तियारको यस्तै सरकारमा भ्रष्टाचार सरकारले भ्रष्टाचार गर्छ संसदमा भ्रष्टाचार होला ब्युरोक्रेसीमा भ्रष्टाचार होला आफै विरुद्ध पनि प्रधानमन्त्री देशका मन्त्रीहरूले पनि भ्रष्टाचार गर्छन् कि यदि गरे भने त्यस्तो व्यक्तिहरूलाई चाहिँ अख्तियार दुरुपयोग निवारण आयोगले कारवाही गरोस् भनेर हामी अख्तियारमा नियुक्ति गर्छौँ त्यसो भए नेपाल सरकारले नियुक्ति गर्छ त्यसो भए एउटा नेपाल सरकारको अख्तियार प्रमुखै भ्रष्ट हुन्छ भने अनि कसरी भ्रष्टाचार निवारण हुन्छ लोकमान सिंह कार्कीलाई देख्नु भएन त्यो नियुक्ति तपाईँहरूले गरेको होइन नियुक्ति हामीले नै गऱ्यौँ होला त्यो गल्ती भयो नि त गलत व्यक्तिको नियुक्ति हुनुहुँदैन नि त त्यही म भन्दैछु अख्तियार दुरुपयोग अनुसन्धान आयोग गठन गर्दा एउटा निष्ठा बोकेको एउटा प्रतिष्ठा बोकेको एउटा मर्यादा बोकेको अनुशासित शालीन व्यक्ति जो सदाचार छ त्यहाँ पुग्दैन जो सदाचारी छ जसले भ्रष्टाचारको कल्पना पनि गर्न सक्दैन त्यस्ता व्यक्तिको खोजी गरौँ न त्यस्ता व्यक्तिको खोजी नभएकै हो त्यो कुरालाई स्वीकार्नुपर्छ त्यस्ता व्यक्तिको खोजी हामीले गऱ्यौँ भने यो देशमा भ्रष्टाचार निवारण पनि हुन्छ त्यस्तै अर्को अमुक व्यक्ति निर्वाचन आयोगमा निर्वाचनमा अहिले के तपाईँ सन्तुष्ट हुनुहुन्छ निर्वाचनको खर्चदेखि ल म सरस्वतीजीसँग पनि कुरा गर्छु यो सम्वाद लामो समयदेखि चल्यो निर्वाचन प्रणाली जुन छ हाम्रो सहज छैन सहज छैन नि अहिले उहाँलाई टिकट दियोस् मलाई टिकट दियोस् धान्न गाह्रो छ खर्चले धान्न सकिँदैन भन्छ जनता भ्रष्ट भइसके नेताको कुरै छोडिदिनुहोस् जनता भ्रष्ट भएका छन् जनतालाई पनि भन्न चाहन्छु म मासु र चिउरा नखाए रक्सी नखाए भोट दिन सकिँदैन त्यो त यसो हो नि जो चाहिँ अलिक सक्षम छन् अलिक बुझ्ने खालका छन् सबै विदेश सकिन्छ कि सकिँदैन भन्नु न त्यो बुझ्ने गाउँका मान्छेलाई राँगा काट्नै पर्ने खसी काट्नै पर्ने मासु चिउरा खुवाउने जुनसुकै पार्टीले यो काङ्ग्रेस मात्रै होइन आम आम उसको निर्वाचनको कुरा गर्दैछु आम निर्वाचनमा आम जति पनि पार्टी सहभागी छन् आफ्नो गच्छे अनुसार सबैले खर्च गरेका छन् त्यो खर्च गर्दाखेरि जनता भ्रष्टीकरणमा परे आज जनताले नेतालाई प्रश्न गर्न नसकेको कारण त्यो हो त्यो नेताले खुवाएको छ त्यही नेतालाई भोट दिएको छ नेताले गलत गरे पनि सही गरे पनि तैँले यसो गरिस् भनेर प्रश्न गर्ने अम्लो ठाउँ छैन तागत छैन जनतामा त्यस कारणले नेतृत्वले जे गरे पनि मनपरे हिसाबले नेतृत्व हिँड्न पाएको छ छाती ठोकेर त मसँग कुरा गर्छस् तँलाई मैले यति पैसा दिएर भोट दिए होइन तेरो समूहलाई यति पैसा मैले दिएको छैन तेरो क्लबलाई मैले यति पैसा दिएको छैन तँलाई मैले खुवाएको छैन भनेर नेतृत्वले धम्क्याएर प्रष्ट रूपमा उनीहरू भन्छन् गाउँमा जाँदा यो काम भएन तपाईँले गर्नु भएन
मेरा स्कूल का मुद्दा तपाईले उठाइदिनु भएन, मेरो सडक निर्माणमा तपाईको योगदान भएन, यहाँ बिजुली पुर्याउन सक्नु भएन भन्दैनन् उनीहरू। भन्ने ठाउँै छैन। भन्यो भने तैँले मेरो पैसा खाएको होइन, मैले तेरो टोलमा एउटा खसी काटेको राँगा काटेको होइन भनेपछि कहाँ बोल्ने ठाउँ छ त? त्यस कारणले जनता नै भ्रष्टीकरणमा गइसकेको छ। सच्चिनुपर्छ। त्यस कारणले जनता सच्चियो भने नेता आफसे आफ सच्चिन्छ, नेतालाई कान समातेर पनि सच्याउन सकिन्छ। नेता सच्चियो भने देश सच्चिन्छ। सच्चिन्छ। अब सरस्वतीजी, तपाईँले त स्वीकार्न सक्नु भएको थिएन, सत्य त यही हो नि। सत्य हो। आज संवैधानिक कुनै पनि अङ्ग निष्पक्ष रूपमा काम गर्न सक्दैन। नत्र तपाईँले कुरा अर्को कुरा के प्रश्न पार्दियो भने 62-63 भन्दा अगाडि हेर्ने भने अहिलेका हरेक नेताहरू, चाहे प्रधानमन्त्री, पूर्व अध्यक्षहरू, सबैले जेल जानु परेको थियो। किनकि त्यतिखेर एउटा निष्पक्ष संस्था थियो राजा। फेरि यसको मतलब भन्नु खोजे अहिले राजा आउनुपर्छ भन्ने कुरा होइन। कसैको पनि बहकामा नपर्ने भएको कारणले गर्दाखेरि कुनै व्यक्ति, नेता, पूर्व प्रधानमन्त्रीहरूले चाहिँ कार गलत गर्दाखेरि पनि कारवाही पर्थे। अहिले कार्यसभा सभापतिको कुरा गरौँ, पटक पटक जेल जानुपरेको बाध्यता थियो। केपी शर्मा पनि जेल जानुपर्ने बाध्यता थियो। त्यसपछि प्रमुख पार्टीका प्रमुख नेताहरू, केही नेताहरू आसाम जेल जान सक्नु सकेका छन्। नाम त प्रत्येक ठाउँमा जोडिन्छ, छानबिन पनि हुँदैन। यो त सत्य हो नि। यस्तो भयो, हामीले नीति नै त्यही अनुसारको बनायो। केपीजीको पनि नाम जोडेको छ, सभापति देवको पनि नाम जोडेको छ, प्रचण्डजीको पनि नाम जोडेको छ। हाम्रो तर उहाँलाई कसैले पनि टच गर्न सक्दैन, कुनै पनि अङ्कल टच गर्न सक्दैन। यो त सत्य हो नि। नीतिमै केही चेन्ज चाहिँ गर्नुपर्छ। किन भन्दा यो कसैको नाम जोडिसकेपछि त्यसलाई अब नाम जोडिने बित्तिकै गलत हो भनेर हामीले भनिहाल्नु चाहिँ हुँदैन। किन भन्दा अब जसलाई कसैलाई रिस उठ्यो उसले चाहिँ नाम जोडिदियो भन्यो भने त्यसलाई चाहिँ हामीले त्यो त प्रमाण बेगर चाहिँ प्रमाण खोज्ने काम खोज्ने काम हो। ठुलो मान्छेको नाम जोडिदिए खोज्दैन। तपाईँको पार्टीको अध्यक्षको कुरा गरौँ, तपाईँको पार्टीको अध्यक्षको घरको गाडीको जग्गा सार्वजनिक जग्गा गायब भएको छैन। अहिले सार्वजनिक जग्गा अहिले जग्गा नै छैन। अनि एउटा देशकै पूर्व प्रधानमन्त्री मन्त्रीहरूको चाहिँ घरको गाडी जग्गा आउँछ भने चाहिँ दोषी कोले? त्यसको त खोजी गर्नुपर्छ नि। हामीले खोजी गरेर पुष्टि गर्नुपर्छ। अब विभिन्न निकायमा एउटा देशकै प्रमुख व्यक्तिको घरका गाडी सार्वजनिक जग्गा हराउँछ, अब न्याय कहाँबाट खोज्नु त? खोज्ने हामीले खोजी गरेर चाहिँ त्यो जग्गा हाम्रो पनि संयन्त्र कस्तो खालको भयो भन्दा हामीले बनाएका संयन्त्रहरू होइन दोषी छ भने त उहाँ आफै पनि त दोषी ठहरिँदैन। जो कसैको भए पनि उहाँले खोज्ने भन्दा पनि के हो त भन्दा सार्वजनिक जग्गाको संरक्षण त गर्नको लागि त हाम्रा संयन्त्रहरू त छन् नि, ती संयन्त्रले खोज्ने हो। उहाँकै आसपासको जग्गा जब चाहिँ हराउँछ भने अनि नेताहरूले कसरी देशभरिको चाहिँ जग्गाको बारेमा थाहा होला भन्न त भन्नुहुन्छ नि पार्टीले त हामी सीमाको बारेमा बोल्छौँ, नक्साको बारेमा बोलिरहेका छौँ भन्नुहुन्छ, तर उहाँकै आसपासको जग्गा त हारेर कुरो रहेछ नि त। त्यो एउटा मात्र उदाहरण हो। त्यसलाई विभिन्न धेरै, तपाईँले जुन कुरा भन्नुभयो नि त्यो एउटा उदाहरण, धेरै उदाहरणहरू छन् सार्वजनिक जग्गाहरू तथ्याङ्क लिने। त्यसै गरी चाहिँ नि हामीले कुन कुन ठाउँमा विकृति विसङ्गतिहरू बढेका छन् त्यो विकृति विसङ्गतिहरूको छानबिन गर्ने गरी हामी जान्छौँ। त्यो चाहिँ हामी जानु जरुरी छ। र त्यसमा हामीले चाहिँ के गर्यौँ भन्दा विभिन्न राजनीतिक दलहरूकै बारेमा कुरा उठ्न सक्दैन भन्ने कुरा जुन गर्नुभयो नि तपाईँले, त्यो कुरा गरिराख्दाखेरि नेपाली जनताले के चाहिँ खोज्नु जरुरी छ भन्दाखेरि यो संयन्त्रहरू मार्फत चाहिँ संयन्त्रमा अब राजनीतिक पार्टीबाट चाहिँ जुनसुकै राजनीतिक पार्टीबाट भए नि पोलिटिकल पार्टीबाट नै नियुक्ति हुन्छन् संयन्त्रमा भन्ने कुराकानी पनि हो। त्यसरी रहँदा पनि राइट मेन राइट प्लेस हुनु जरुरी छ। किन कसैले चाहिँ स्वच्छ छवि भएकोले त्यसमा चाहिँ म कुनै पनि यो चाहिँ आफ्नो व्यक्तिगत लाभभन्दा पनि मैले चाहिँ नेपाली जनताको हितको लागि, राष्ट्र र राष्ट्रियताको लागि काम गर्छु भन्ने किसिमको व्यक्ति त्यहाँ छन् भने त त्यो किसिमको वातावरण त सिर्जना हुँदैन। त्यो भएको कारणले गर्दाखेरि पनि हाम्रोमा केही, त्यस कारणले नै यो वैकल्पिक चाहिने विभिन्न सानातिना पार्टीहरू चाहिँ अहिले किन भयो त भन्दा जनतालाई पनि त रिस उठ्यो नि त। त्यति भएर म चाहिँ असन्तुष्ट मतहरू त उता प्रकट गरेँ। त्यो किन गरेँ भन्दा राजनीतिक पार्टीहरूले सचिनुपर्छ है भन्ने हिसाबले प्रकट गरे हुन्। त्यो राजनीतिक पार्टीहरूले बुझिसकेका पनि छन्, अहिले बुझिसकेको छ। हामीले चाहिँ केही सचिएर जानुपर्छ, नभए भने जटिलता छ हामीलाई भन्ने गरी बुझिसकेको कारणले गर्दा हामी आशावादी पनि हुनु जरुरी छ नि। कति दिन आशावादी हुनु भन्ने कुरा पनि हुन्छ। सुधार हुनु नै पर्छ। सुधार नभइकन त विकल्प नै छैन, विकल्पै छैन। सुधार नभइकनको विकल्प छैन र हामीले दोषारोपण गरेर मात्र पनि हामी उन्मुक्ति पाउँदैनौँ। पार्टीभित्र पनि त हामीले हेर्दाखेरि हेरौँ, नेकपा एमालेमा केपी शर्मा ओलीको मात्र पार्टी होइन, देउवाको मात्र पनि होइन, एकछिन मेरो कुरा सुन्नु, माओवादी केन्द्रको भन्ने बित्तिकै चाहिँ पुष्पकमल दाहाल प्रचण्डको मात्र पनि होइन, राष्ट्रिय स्वतन्त्र पार्टी भन्यो भने चाहिँ रवि लामिछानेको भर्खरै आएको हो, उहाँको मात्र नै होइन, त्यसै गरी विभिन्न राजनीतिक दलको अध्यक्षको मात्र त पार्टी होइन नि। त्यहाँभित्र धेरैजना जमातबाट पार्टी बनेको छ। त्यो कारणले पार्टी कार्यकर्ताहरूले पनि यो कुरालाई चाहिँ हामीले लिएर जानुपर्छ भने सबै राजनीतिक दलका कार्यकर्ताहरूले अब हामी सचिनुपर्छ है भन्ने आवाज उठाइसकेका छन् सबै। नेकपा एमालेको तर्फबाट भन्नुपर्दा
म आफैले पनि भन्छु केही कुराहरूमा चाहिँ हामीले सचेर जानु जरुरी छ भनेर हामीले आवाज उठाएका छौँ। त्यसै गरी नेपाली काङ्ग्रेसहरूमा उहाँहरूले आवाज उठाउनु भएको होला, अर्को पार्टीमा अर्कोले आवाज उठाएको होला, ती आवाजहरूबाट चाहिँ नेतृत्वले पनि अब हामी चाहिँ हामीले हिजोको दिनमा के कति भए गलतै गऱ्यौँ भनेर त नेतृत्वले कार्यकर्ताहरूसँग भन्ने कुरा रहँदैन, गल्ती नै गरेको हो भन्ने पनि पुष्टाइ छैन, तर पनि केही चाहिँ सचिएर जानुपर्छ भन्ने भान भएको छ। त्यस अर्थमा पनि हिजो हामीले चाहिँ नेतृत्वले यत्र व्यवस्था परिवर्तनदेखि सारा कुराहरू भए केही पनि गरेनन् भन्ने कुरा पनि होइन, त्यसैलाई टेकेर नै अहिले नयाँ नयाँ दलले सांसदमा नयाँ नयाँ युवाहरू जान पाएका छन्, सबैले त्यसलाई टेकेर अगाडि बढेका छन्, त्यही व्यवस्थामा चाहिँ नि भएको छ भन्दाखेरि काम गरिसकेपछि त जसले काम गर्छ यो नेपालीमा एउटा उखान छ नि, हिँड्ने गुरुको पुच्छर नि मर्छन् भने जस्तो, काम गर्नेलाई त भन्छन् नि, त्यो भन्दाखेरि चाहिँ प्रमाण बेगर पनि भन्नु चाहिँ उपयुक्त होइन भन्ने लाग्छ मलाई। अब उज्जवलजीलाई हजुर संवाद त सबैले तपाईँहरूले यही गर्नुहुन्छ, जो नेता होइन संवादी भ्रष्टाचार हुनु हुँदैन, हुनु हुँदैन र हामी निष्ठावान पनि छौँ भने सबैको संवाद पनि यही, हाम्रो मूल्य मान्यता नै त्यही हो। तर अहिले चितवनमा चाहिँ नि भ्रष्टाचार मुक्त शासन प्रशासन तर व्यवहारमा हुँदैन, व्यवहारिक पनि हुनुपर्छ, हुँदैन तपाईँले व्यवहारिक पार्टी जोडेर सन्दर्भ जोडिहाले मैले, होइन सुन्नुहोस् न अहिले ठिक हो तपाईँले भनेको, हामीले पनि अब लामो समय हेरिरहेका छौँ देखिरहेका छौँ, सरकारमा भ्रष्टाचारका कुरा धेरै, जुन सरकार आए पनि अघि नै भने जस्तै जुन सरकार आए पनि कानै चिरेको, जोगी आए पनि कानै चिरेको, जुन सरकार आए पनि एउटै किसिमको भनौँ न, व्यक्ति पनि त्यस्तै, परिवर्तन केही पाएनौँ भन्ने एक प्रकारको जनतामा समाजमा नैराश्यता छ भन्ने कुरा त छँदैछ, यो यत्र तत्र नै छ, त्यही कारणले पनि त्यसै कारणले पनि अब राजनीतिक दलहरू पनि सचिएर जानुपर्छ। हिजो हामी केही राम्रा गऱ्यौँ, केही बिचमा फेरि अप्ठ्यारामा पऱ्यौँ अथवा भ्रष्टाचारी सोसाइटीकै एउटा चाहिँ नेतृत्व गऱ्यौँ भन्ने किसिमको कसैले भन्छ भने त्यो होइन, तर छिटपुट हरेक दलका मान्छेहरू कसै कोही, जस्तै हाम्रै उदाहरण गर्नुपर्दा म नेपाली काँग्रेसकै उदाहरण दिन्छु, खुमबहादुर खड्कालाई भनौँ न जेलमै राख्यो, होइन अख्तियार दुरुपयोग आयोगले कारवाही नै गर्यो, जेल जीवनै बिताउनु पर्यो, उहाँले थुनामै बस्नु पर्यो भ्रष्टाचार गर्यो भनेर। कम्तीमा एउटा कुरा चाहिँ के राम्रो मान्नुपर्छ भने यस्ता संस्था हामीले खडा गरेका छौँ, अघि मैले भने नि आफैले शासन गर्ने आफैलाई पनि के अरे छानबिन गर भन्ने संस्था त हामीले यही बौद्धलीय व्यवस्था आएपछि नै खडा गरे हो, तर अब त्यहाँ जाने व्यक्ति, अघि मैले भने त्यहाँ जाने व्यक्ति पनि भ्रष्ट भइदिन्छ भने तपाईँ कोसँग अपेक्षा गर्नुहुन्छ? नेपालको यही माटोबाट जन्मेको मान्छे, मैले कहिलेकाहीँ भन्ने गरेका थिएँ पुष्पकमल दाहालकै पार्टीका साथीहरूलाई, पुष्पकमल दाहाल पनि यही माटोमा जन्मेको मान्छे हो, नेपाली माटो सुहाउँदो नेपाली माटो अनुसारको उहाँ मान्छे हो भने यो देशमा कोही पनि अछुतो रहन सक्दैनन्। उहाँ यो द्वन्द्वकालको कुरा के युद्धकालमा भन्दा होइन, हाम्रो नेताप्रति हाम्रो अटल विश्वास छ, हाम्रो नेता चट्टान चाहिँ उभिनुहुन्छ, कहाँ भ्रष्टाचार कहाँ यो कुशासन यो हुनै सक्दैन भन्थे, आज आखिर हामी हेर्दैछौँ गठबन्धनमा हामी छौँ, तर धेरै आरोप लाग्छ उहाँको, दुई तिनवटा कार्यकाल अगाडि पनि हेऱ्यौँ, अहिले गठबन्धनमा पनि छौँ, त्यति ठुलो डेलिभरी आउन सकेको छैन, हालाकि आउनुपर्छ, हुन त मन्त्री परिषदले नि पूर्णता पाएको छैन, कहिले आउला होइन, तपाईँको कारणले गर्दाखेरि हो त, काङ्ग्रेस हो मेरै कारणले हो, काङ्ग्रेसले पनि छिटै नाम दिनु पर्थ्यो, निर्णय दिन सक्नु पर्थ्यो, दिन सकेको छैन, यो राम्रो कुरा होइन, पार्टीले निर्णय दिनु पर्थ्यो, आठैजनाको नाम यदि आठवटा सिट गठबन्धनमा हामीले पाएको हो भने आठजनाको नाम एकै दिन दिनु पर्थ्यो, मेरो मान्यता हो त्यो, म व्यक्तिगत मैले भन्नुपर्दा म नेपाली काङ्ग्रेसको नेता म त्यो ठाउँमा हुन्थेँ भने म टाउको फुटाएर रातभरि बसेर भए पनि भोलिपल्ट बिहान चार बजे भए पनि छ बजे भए पनि आठैजनाको नाम दिन्थेँ, देशलाई कसैको चासो छैन नि त, दिनुपर्छ मात्रै बस्छ अहिलेको, त्यस कारणले अहिले पुष्पकमल दाहालले दसवटा बाह्रवटा पन्ध्रवटा मन्त्रालय लिएर बसिरहनु भएको छ मन्त्रीहरूको, अब उहाँलाई मात्रै दोष दिनु पर्ने, उहाँलाई दोष दिनु मिल्दैन, कङ्ग्रेसकै दोष हो यो विषयमा, नाम दिन नसक्नु त कङ्ग्रेसकै दोष हो, पछ्याउँछु। अब निर्वाचनको कुराहरू तपाईँहरूले तिन ठाउँमा उठाउनु भएको छ, तिनटै ठाउँमा एमाले आफ्नो उम्मेदवारहरू उठाएको छ, दावी त गर्नुभएको छ, ठुल्ठुला चर्का चर्का भाषण दिनुभएको छ, त्यो सम्भव छ तिनवटा ठाउँमा जित्ने आधार छ, जित्छौँ भनेरै अगाडि बढेका छौँ हामी, कसैले टक्कर गर्न सक्दैन भन्नुभएको छ तपाईँहरूले त, तपाईँको नेताहरूले त, हामी आफ्नै एजेन्डामा आफ्नै चाहिँ नि घोषणापत्र लिएर जनतामा चाहिँ नि जनतालाई हामी हिजो चाहिँ नि यो विकास र समृद्धिको
यात्रामा हिँडेका हामीहरू सुखी नेपाली समृद्ध नेपालको अभियानमा हिँडेको त्यस अर्थमा पनि हामीले चाहिँ जनतामा चाहिँ विश्वास दिलाएका छौँ, हाम्रा एजेन्डाहरू लिएर गएका छन्, हाम्रा उम्मेदवारहरूले चाहिँ आफ्नो जुन किसिमको चाहिँ नि जनतामाझ गरेको छवि छ उहाँहरू लागिरहनु भएको त्यो हिसाबले पनि हामी चाहिँ जित्छौँ भनेर तपाईँको एजेन्डा सुन्दा सुन्दै जुन जनतालाई वाक्क लाग्दैन, जनतालाई वाक्क लाग्यो भए त हिजो चाहिँ नि ल भनेर यो कहिलेसम्म सुन्ने के जनताले, सन्तुष्टिका मत त हामीसँग नै छन् नि त, कहिलेसम्म सुन्ने के जनताले, तपाईँको नारा पनि कस्तो हेर्नु न, वृद्ध भत्ता दियौँ, सुत्केरी भत्ता दियौँ, त्यो हाम्रो दायित्व त्यसमा दुईमा छ नि, त्यो दिनुपर्छ, तर यो त डिस्ट्रिब्युसन मात्रै त हो नि, यसबाट फाइदा के त, त्यो मात्रै पनि छैन नि, आर्थिक रूपले अगाडि तपाईँको दाबी के छ, कुराहरू पनि छन् त, तपाईँको दाबी यसमा हुनु पर्थ्यो, आज हामीले यति उद्योग खोल्यो, यति चाहिँ राजस्व उठिरहेको छ, यति निर्यात गऱ्यौँ, यो वस्तु चाहिँ हामीले विश्व बजारीकरण गऱ्यौँ भने यसमा चाहिँ गर्व गर्नुपर्ने ठाउँमा हामीले भत्ता दियौँ, त्यो समस्या छ, किनभने भत्ता त्यति बेलाको आवश्यकता अहिले हेर्नु पैसा पार्नु ठुलो कुरा हो र ठुलो कुरा भन्दा पनि त्यसलाई यसरी नल्याउँ कि हामीले यो दायित्वमा भन्दैछु हाम्रो पाको उमेरलाई पाल्नु पर्ने हाम्रो दायित्व हो, दायित्व मात्र मान्नु पर्छ, त्यो के हो त भन्दा हामीले चाहिँ 51 सालमा जब सुरु भयो नि, जब मनमोहन प्रधानमन्त्री 51 सालदेखि तपाईहरु त्यही बोल्दै हुनुहुन्छ अरु केही पनि छैन, त्यो बोल्दै भन्दा पनि के छ त भन्दा त्यसले गर्दा आजको दिनमा एउटा गाउँमा चाहिँ आफ्ना छोरा छोरीले नहेरेर खाना चाहिँ के खाऊँ भन्ने ज्येष्ठ नागरिक बुवा आमाहरू त आफ्नो हातमा पैसा तपाईँहरूको रूपमा सुधारौँ, यदि तपाईँले चाहिँ उद्योग व्यवसाय आर्थिक क्रान्ति गरेको भए आज लाखौँ लाखी देशभित्र हुन्थे, योभन्दा बढी भत्ता पाउँथे उहाँहरूले, त्यसमा के छ भन्दा हामीले ज्येष्ठ नागरिकको सम्मान गर्नै पर्छ, त्यो त मैले सुरुमा भन्छु, यो हाम्रो दायित्व हो, रिस्पोन्सिबिलिटी हो, त्यसै गरी हामीले चाहिँ बालबालिकामा लगानी गर्नुपर्छ, त्यो महत्त्वपूर्ण कुरा हो, अब उद्योग धन्दा कल कारखानाहरू खोल्ने कुरामा चाहिँ हिजोको दिनमा पहिला भएका उद्योग हामीले सुचारू हुन सकेनन्, कति कुराहरूमा हामी आफै पनि कमी कमजोरी छन्, हामीले के भनिरहेका छौँ भन्दा हामी विकास र समृद्धिको हेरौँ त हामी सङ्घीयता पछि गयौँ भने त यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ धेरै समय त भएको छैन नि, त्यसमा हेऱ्यौँ भने त्यो पहिलाको र अहिलेको व्यवस्था हामीले परिवर्तन बुढापाकाहरूलाई पाल्ने एमाले तपाईँको नारा छ क्या, त्यो नारा छ नि बुढापाकाहरूलाई पाल्ने एमाले पैसा कहाँबाट ल्याउँछ, त्यसो भए त्यो त हो त जे छ जनताको पैसा लाग्यो सबै, त्यो सबै जनताको पैसा पनि हो, नेपाली जनताकै पैसा हो, नेपाली जनतामा नै गएको पैसा हो, फुर्ती लाउनु पर्यो, त्यसमा फुर्ती लगाएको जनता चाहिँ विदेश गरेर चाहिँ दुःखमा चाहिँ मरेर काम गर्दैछन्, यहाँ सुन्नु न जनताले के चाहिँ बुझेका छन् भने यो चाहिँ एउटा नारा जुन छ नि ज्येष्ठ नागरिकहरूको लागि चाहिँ सम्मान गरेर दिएको त्यो हो, जसले गर्दाखेरि चाहिँ औषधि उपचारदेखि सारा कुराहरू उनीहरूले गर्न त पाएका छन्, सहज भएको छ, त्यो कुरा हो, त्यो सँगसँगै हामीले चाहिँ आर्थिक उपार्जनसँग जोड्ने कुराहरूमा जोड्न सकेनौँ, युवाहरू विदेशिएका छन्, त्यो कुराहरूलाई त हामीले स्वीकारेका छौँ, त्यसमा हामीले एउटै मात्र सरकार पनि बन्न सकेको अवस्था छैन नि त, कुनै पोलिटिकल पार्टीको चाहिँ उसले चाहिँ बहुमत ल्यायो त्यसकै मात्रै सरकार बन्यो भन्ने अवस्था पनि छैन, अहिले त विभिन्न राजनीतिक दलहरू मिलिजुलिकन चाहिँ नि काम गर्नुपर्ने अवस्था छ, नभए भने एउटैले चाहिँ सरकार पनि त्यो किसिमको बन्ने अवस्था छैन, जसले गर्दाखेरि चाहिँ एमाले हुँदा पनि त्यही थियो, हुन त नेकपा हुँदा दुई तिहाई थियो, त्यति बेला पनि दुईवटा राजनीतिक दलहरू मिलेर बनेको अवस्था थियो, बिचमा राजनीतिक केही केही हाम्रा उत्तरचापहरू पनि रहे, त्यो पछि चाहिँ नि एमाले एक्लै रह्यो, अहिले पनि जनताले चाहिँ स्ट्रङली बहुमतता दिएको छैन नि त, त्यो भएको कारणले गर्दाखेरि पनि टाइम पनि गाउँछु म अन्तिममा आउँछु, अब उज्जवलजीलाई सोधिहालेँ, तपाईँहरू पनि ठुल्ठुला नारा लाउनुहुन्छ, जनताले थाइसके वाक्क भइसक्यो तपाईँहरूको नारा सुन्दा, अस्ति जितबाजी र उहाँलाई शुभकामना छ, फेरि जितको लागि उहाँलाई शुभकामना छ चितवनमा, हजुर धन्यवाद, उहाँलाई जनताको प्रश्न के थियो भने तपाईँहरूको दुईवटा चरित्र भने उहाँलाई सोध्दैन त, अब तपाईँले दुईवटा चरित्र त देखाउनुहुन्न नि, अस्ति तपाईँले नै भनेको हामीलाई माओवादीलाई भोट हालेर म हात काट्छु, म आफ्नै हात काट्छु त माओवादीलाई भोट हाल्दैन भनेर चाहिँ तपाईँले भन्नुभएको थियो, तर तपाईँले भोट हाल्नुभयो भने भन्नुभयो, अनि जितेन्द्र राज्यको बोली थियो पार्टीको निर्णयमा मैले हाल्नु पऱ्यो, हो मैले पनि आफ्नै कानले तपाईँले पनि सुन्नु भएको छ होला नि, मैले आफ्नै कानले सानेपामा महासमितिको बैठकमा जितनारायण तत्कालीन सभापति अहिलेको उम्मेदवार उहाँ शालीन व्यक्ति राम्रो व्यक्ति छ, तर उहाँले आफ्नो बोलीमा अडिग हुन्छ, समितिमा बोल्दाखेरि उहाँले बोलेकै हो, मैले पनि सुनेकै हो, म र जितनारायण हामी दुइटै सभापति नै थियौँ त्यतिखेर, होइन हाम्रो एउटै भर्सन थियो, हामी माओवादी अहिलेको निर्वाचनमा पनि लगभग हाम्रो भर्सन उही हो, तर पार्टीको निर्णयभन्दा बाहिर एउटा सभापतिले जान नमिल्ने भएको हुनाले मैले चाहिँ रेणु दाहालको तपाईँसँग माग माग प्रचारमा जनतासँग प्रचार गर्न बाध्य भएँ भन्ने किसिमको जितनारायण सभापतिज्यूको त्यति यता उपेन्द्रलाई कहाँ हाल्नु भएको छ, होइन भर्खरै मुख्य हरायो फेरि उपेन्द्रलाई कहाँ हाल्दैछ, त्यही म जनताले हराएको होइन, म भन्दैछु जनतालाई अपमान गरेर तपाईँहरू एकदम म भन्दैछु एकदम म त्यो कुरासँग असहमति राख्ने व्यक्ति हुँ, व्यक्तिगत रूपमा भन्नुपर्दा म माफ गर्नुहोला एमालेको नेता साथीले हँसिया हथौडा र
त्यो के भन्छ हँसिया अथवा छ नि उहाँहरूको चिन्ह अङ्कित झन्डा त्योसँग विपरीत विचार राख्ने भएकै कारणले म काङ्ग्रेस भएको हो। हँसिया अथवालाई म नेपालको झन्डा मान्दिनँ, कम्युनिस्ट पार्टीले बोके त्यो विश्व कम्युनिस्टको झन्डा हो होइन। त्योसँग पुरै असहमति भएको कारणले जानी नजानी चार तारे झन्डा तपाईँ बाध्य हुनुहुन्छ, जानी नजानी चार तारे झन्डा रोजियो, लोकतान्त्रिक पार्टी रोजियो, मार्क्सले लेनिनले कोरेको झन्डासँग सहमत भइएन। यो कुरा पार्टी नेतृत्वलाई पनि बारम्बार भनियो, गठबन्धन गर्नु हुँदैन, हामी फरक विचारमा छौँ। एउटा फरक विचार फरक सिद्धान्त बोकेको मान्छेले हँसियतवाड अङ्कित झन्डा बोक्न सक्दैन र हँसियतवाड भोट हाल्न सक्दैन भन्ने हामीले विचार राख्यौँ। जितनान सभापतिज्यूले नि राख्नुभयो, तर पार्टीको केन्द्रीय बहुमतको निर्णयले गठबन्धन गर्यो, उहाँलाई कमजोर बनायो तपाईँको धारणा भनेको। अब अन्तिम बहुमतको निर्णयले गरेपछि त पार्टीको एउटा कार्यकर्ताले के गर्छ मान्नु पर्यो। अब अन्तिममा त्यसो भए जुन हामीले संवाद गर्यौँ, अब यो देशलाई यो पाटोबाट अर्थात् जुन खालको अराजकता भइरहेको छ अहिले, भ्रष्टाचार व्याप्त छ, देश विकासको पाटोमा हामी जान सकेका छैनौँ, योबाट देशले माथि नलागेले छोटकरीमा चाहिँ नि अब कसरी अगाडि बढ्नुपर्छ छोटकरीमा? अब यसको पाटो भनेको भ्रष्टाचार मुक्त समाज, सबै अभियानमा जुट्नुपर्छ। भ्रष्टाचार त एकदम सबैभन्दा मूल कडी नै हो देशलाई अपराधै हो यो, दुईटै अपराधी हुन्। भ्रष्टाचार मुक्त शासन प्रशासन र सुशासन हामीले दिनको लागि हरेक किसिमले प्रयत्न गऱ्यौँ, र अहिलेको मूल जुन तरल अवस्था छ अर्थको आर्थिक रूपमा देशको तरल अवस्था छ, यो मूल ढुकुटी उहाँहरूले अघि तपाईँले नि भने जस्तो बाँड्ने काम वितरणमुखी बजेट बाँड दिएर छरिदिया छ, ढुकुटी रित्तो छ। अब अहिलेको यो सरकारको मूल दायित्व यसलाई अझै माथि उठाउने हो भने यो ढुकुटीलाई मजबुत पार्न अहिलेको सरकार लाग्नु। अब तपाईँलाई पनि सोधेर यही प्रश्न हो, तपाईँका पार्टीका सबैभन्दा पनि शुभकामना छ निर्वाचनको लागि, र अन्तिममा यही प्रश्न, अब यो बाटो माथि उठाउनलाई हामीले गर्नुपर्ने काम के हो? हामीले जनतामा नेपाली जनतामा सुशासनको प्रत्याभूति ल्याउनु नै पर्छ। अहिले जनताहरू आजित छन्, नेपाली जनता आजित छन्, सबैसँग आजित छन्। किन भन्दा यो भएन त्यो भएन त्यो भएन त्यो भएन भन्ने खालको मात्र छ, त्यस कारणले हुँदै नभएको पनि होइन, भएका छन्। र जति हामीले अपेक्षा गरेका थियौँ त्यो अपेक्षाहरू पुरा भएका छैनन्, त्यो हुन सकेन, त्यो यथार्थलाई हामीले स्वीकार्नुपर्छ। त्यस अर्थमा पनि हामीले अब जनतामा जाँदाखेरि हामी सबैले, सबै राजनीतिक दल र विशेष गरेर म आफू व्यक्तिगत रूपमा चाहिँ के भन्न चाहन्छु भने हाम्रो पार्टीले चाहिँ त्यो किसिमको चाहिँ समीक्षा पनि गरिसकेको छ, र नेपाली जनतामा चाहिँ हामीले आर्थिक उपार्जनसँग जोड्ने कुरालाई प्राथमिकताको रूपमा लिएर जानुपर्छ भन्ने चाहिँ जुन मनन गरेको कारणले त्यही रूपमा अगाडि बढ्छौँ भन्ने पनि हो। दुवैजनालाई, दुवैको पार्टीलाई निर्वाचनको शुभकामना सन्दै यो समय संवादलाई पनि धेरै धेरै धन्यवाद दिदी, बिदाउन चाहन्छु। नमस्कार, सम्पूर्ण परिवारलाई नमस्कार। पक्कै पनि दर्शकबिन, देशमा सुशासनको आवश्यकता छ। अब सुशासन लागू गर्नको लागि स्वयं पार्टीहरू नै अगाडि आउनुपर्छ, फेरि यसको विकल्प नै पार्टीहरू हुन्, पार्टीहरू नै सच्चिनुपर्छ। पार्टीहरू सच्चिएन भने देश राम्रो हुन सक्दैन, अन्तिम विकल्प पनि पार्टीहरू नै, सरकार नै हो। त्यस कारणले गर्दाखेरि पार्टीका नेताहरू सत्य हुनुपर्ने आवश्यकता भइसक्यो, निष्ठावान, देश र जनतालाई हितकर हुनुको लागि पार्टीहरू तत्पर हुनुपर्ने बेला आएको छ। आजको संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।